फर्गेट एस्टरडे भनेको छ। अरू कुरामा लागु होला, शब्द बाणले घोचेको घाउका लागि लागु हुँदैन। फर्गेट एस्टरडे कसैसँग भन्न नपरोस्, घनिष्ठभन्दा घनिष्ठ जसलाई हामीले धोका दियौँ, घनिष्ठलाई धोका दिएर भोलिपल्ट फर्गेट एस्टरडे भनेर दाँत देखाउन नपरोस्। भत्काइदेऊ धरारा, पुरिदेऊ रानी पोखरी, टारिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र सडक के अरे पुल र सडकहरू, केपी ओली याद आउने सबै चिजहरू भनेर मैले पार्लियामेन्टमा नि भनिदिएँ। मैले अरू कविता सुने पनि थिएन। सहरका मान्छेलाई काँडा बिज्या छ कि छैन म भन्न सक्दिनँ। गाउँका मान्छेका हरेकका पैतालामा काँडा बिज्या हुन्छ। सहरमा अहिले नानी जन्मिन भन्दा पहिले जुत्ता किनेर ल्याएर राखेको हुन्छ, काँडाले नघोच्या हुनसक्छ पैताला। हामी सबैको मात्र होइन, यहाँ नभएका, थाहा नभएका, चर्चामा नभएका, कुरामा नभएका, केहीमा नभएका, रुखको आयु घटो, बिरुवाको आयु घटो, जङ्गलका जनावरको आयु घटो, संसारभरिका मान्छेको आयु घटो, हरेक चिजको आयु घटो। गाईको बाछोले जन्मिने बित्तिकै स्कुल गएको हुँदैन, उसकी आमाले पनि कानमा खुसुक केही भनेको हुँदैन, उसका साथीभाइले पनि केही भने हुँदैन। आमाको दुध कहाँनेरि हुन्छ भन्ने कुरो बाछाले जन्मिएपछि लर्याङ तर्याङ गर्दै गएर आमाको दुधमै मुख लाउँछ र चुस्छ। कसले सिकायो? जेनेटिक मेमोरी भनेको त्यही हो। भैँसी देख्दा गाईको बाछो डराउँदैन, भैँसी छेउमा आएर यसो हेर्छ, गाईको बाछोले टेर्दैन। त्यत्रा सिङ भएको भैँसी आउँछ, सो हेर्छ, टेर्दैन। सिङ केही नभएको, हेर्दा चिटिक्क परेको, नङ्ग्रा भित्रै लुकाएको, दारा भित्रै ओठले छोपेर ठपक्क लुकाएको त्यस्तो स्याल वा बाघको बच्चो यसो देख्यो भने, यसो देख्ने बित्तिकै टाप कसिहाल्छ। किनभने कसले बताइदियो यसले खान्छ है तपाईँ, यो खतरा छ, यसले पन्जा लुकाएको छ, यसले दारा लुकाएको छ, यो खतरनाक छ तेरो लागि। कसले बताउँछ भन्दा त्यो जेनेटिक मेमोरी। जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौंको आम्दानी दिलाएको छ, बेउटार भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, केही पनि फल्दैन, पैसा मात्रै फल्छ बेउटार। इफेल टावर, वाशिंगटन टावर, अन्तका टावर। इतिहास, ऐतिहासिक धरोहर, हाम्रो उचाइ, थुप्रै कुराहरू त्यसभित्र हुने गर्छ। तर जब हामी सोझो आम्दानीको कारोबार मात्रै गर्छौँ भने फर्गेट एस्टरडे जस्ता कुराहरू पटक पटक आउँछन्। किनभने हाम्रो नगदानगदी बिजनेस बाहेक अरू कुरै हुँदैन। किनभने हामी भावनामा छैनौँ, हामी संवेदनशीलतामा छैनौँ, हामी गर्वानुभूति गर्दैनौँ, हामीसँग प्रेस्टिज भन्ने कुरा छैन। वी जस्ट नो मनी। हामी बेनिफिट जान्दछौँ, फाइदा जान्दछौँ। अब त्यसो भयो भने त्यस्तै व्यवहार भइरहन्छ। फर्गेट मी के अरे फर्गेट एस्टरडे भनिरहनु पर्छ। त्यसकारण हामीले हाम्रो समाजमा चाहिँ फर्गेट एस्टरडे भन्ने खालका होइन, रिमेम्बर, डोन्ट फर्गेट एस्टरडे, डोन्ट फर्गेट आवर ग्लोरी, डोन्ट फर्गेट आवर ग्लोरियस पास्ट, डोन्ट फर्गेट आवर भन्ने गरी काम गरौँ। मीनालाई अर्कोपट्टिबाट कविता लेख्न लगाउँ। यो समाजले मीनालाई फर्गेट एस्टरडे भन्न लगाएको छ। गौरवपूर्ण कामहरू सम्झौँ, गौरवपूर्ण इतिहास सम्झौँ, शुद्ध पवित्र क्रियाकलाप हामीले गरेका सम्झौँ, नराम्रो काम गर्दै नगरौँ, कसैसँग भन्न नपरोस्, घनिष्ठभन्दा घनिष्ठ जसलाई हामीले धोका दियौँ, घनिष्ठलाई धोका दिएर भोलिपल्ट फर्गेट एस्टरडे भनेर दाँत देखाउन नपरोस्। त्यो इज्जत राखौँ न हामी कमसेकम। यो कविताले त्यही डिमान्ड गर्छ जस्तो लाग्छ।
कसैले मिल्यो होला, मसँग पनि मिल्यो होला, अर्कोसँग पनि मिल्यो होला, अर्कोसँग पनि मिल्यो होला, मिल्यो होला नि त। मान्छेको जिन्दगीसँग लेखिएको छ, जिन्दगीको बारेमा लेखिएको छ। सहरका मान्छेलाई काँडा बिज्या छ कि छैन म भन्न सक्दिनँ। गाउँका मान्छेका हरेकका पैतालामा काँडा बिज्या हुन्छ। सहरमा अहिले नानी जन्मिनभन्दा पहिले जुत्ता किनेर ल्याएर राखेको हुन्छ, काँडाले नघोच्या हुनसक्छ पैताला। माथिल्लो वर्ग, हाम्रो समय अलिक फरक थियो। हामीले जन्मिनभन्दा पहिले जुत्ता होइन, एसएलसी पास गर्दासम्म पनि हामी पैदल खाली खुट्टै हिँडेर जानु पर्थ्यो। म त भाग्यमानी नै थिएँ, 10 मिनटका बाटामा स्कुल थियो। 3 घन्टा धाएर पढ्न पर्ने, 3 घन्टा पढेर फेरि 3 घन्टा घर आउन लाग्ने। अस्ति भर्खर म कर्णाली जाँदाखेरि भेट्टाएँ बाटामा, मलाई अप्ठ्यारो लाग्यो। तिनीहरूको ठाउँ, तिनीहरूको गाउँ, तिनीहरूको सबै कुरा मैले टिपेर ल्याएर त्यहाँ स्कुल बनाउनुपर्छ भन्ने सोचेँ मैले। तर म को हुँ भन्ने कुरा उनीहरूलाई बताएँ, बताएर केही फाइदा थिएन। तर मैले के चाहिँ निर्कल गरेँ भने यहाँ विद्यालय चाहियो। 3 घन्टा हिँडेर धाएर विद्यार्थी कसरी पढ्न सक्छ? खैर, यो प्रसङ्ग काँडाको प्रसङ्गबाट फुत्त कर्णालीतिर गयो। सायद कर्णाली सबभन्दा धेरै काँडा बिज्ने ठाउँ हो कि दुर्गम। अब मान्छेका जिन्दगीमा बिजेका काँडाहरू, लागेका घाउहरू, लगाइदिएका घाउहरू, बिजाइदिएका काँडाहरू, यी सबै नै कुरा कविताले समेटेका छ। त्यसकारण कतै न कतै कसै न कसैलाई पर्न सक्छ नि, मलाई पनि पर्न सक्छ। हरेकको कथा, हरेकको व्यथा पनि, हरेकलाई चस्स चस्स घुस्ने चिजहरू पनि छन् त्यहाँ। आफैतिर फर्किएर कविताहरूले कहिले कहिले आफैलाई, हरेकले जसले पढ्छ त्यसलाई ठ्याम्मा ठ्याम्मा हान्दो पनि हो। तै होस् भनेर पनि हान्दो हो। डिस्क्लेमर नै काफी छ। कसैसँग विषय वा प्रसङ्गले मिल्न गएमा त्यो कसैसँग पनि मिल्न सक्छ। तर कविता सशक्त छन्, प्रभावशाली छन् र कवि मल्लले भन्नुभए जस्तै कविता होस्, कविता कवि होस् भन्ने भाव चाहिँ यसमा छ। कवि ढोकामा उभिँदैन, कवि ढोका उभिन्छ। उहाँले गरेको मूल्याङ्कन बडो सुन्दर लागेको छ मलाई। कवि ढोकामा उभिया छैन, कवि ढोका उभिएको छ। कविलाई कहीँ हावाले हान्छ भने कहीँ कवि आफै हावा बग्छ। कहिले समय भएर कवि अडिन्छ, कहिले कवि भएर समय अडिन्छ। यद्यपि समय अडिने चिज होइन। महाभारतको टेलिसिरियल हामीले हेऱ्यौँ भने पहिलो टेलिसिरियल सुरु गर्दाखेरि हिन्दीमा हामीले हेर्ने गरे हुनाले हिन्दीबाटै भन्दिउँ, मैं समय हूँ, मुझे आगे की ओर बढ़ना है, भविष्य की ओर बढ़ना है। जौन भविष्य पर्दा के पीछे है, अनभिज्ञ है, रहस्यमय है, और विगत जो मैं वापस नहीं जा सकता, उसने मेरे ऊपर कई ऐसी स्मृतियाँ छोड़ी है, मगर मुझे अदृश्य अनजान भविष्य की ओर आगे बढ़ना है।
जो पर्दाकै पछि। समय त रोकिँदैन। महाभारतको सुरुवात त्यहाँबाट हुन्छ, अथवा गीताको सार त्यसमा छ। समय त अगाडि नै बढ्छ र अगाडि बढ्छ जो हामी परिकल्पना गर्न सक्छौँ र त्यसका निम्ति त्यसको खाका बनाउन सक्छौँ, त्यसको चित्र एउटा कोर्न सक्छौँ र त्यसलाई प्राप्त गर्ने उद्देश्य राख्न सक्छौँ। तर त्यो चाहिँ कति सफल हुन्छ भन्न सकिन्न, किनभने त्यो पर्दाका पछाडि छ। वर्तमान हाम्रा अगाडि छ जो अडिँदैन। वर्तमान यति खतरनाक चिज हो, अडिँदैन, बगेको छ। अघि म यहाँ बोल्न थाल्न भन्दा यता मेरो आयु 20-25 मिनट घटिसक्यो। मेरो मर्ने समय 20-25 मिनट अगाडि ओर सरिसक्यो। मेरो मात्र होइन, हामी सबैको मात्र होइन। यहाँ नभएका, थाहा नभएका, चर्चामा नभएका, कुरामा नभएका, केहीमा नभएका, रुखको आयु घटो, बिरुवाको आयु घटो, जङ्गलका जनावरको आयु घटो, संसारभरिका मान्छेको आयु घटो, हरेक चिजको आयु घट्यो। एउटा गाडीको आयु घट्यो, एउटा प्लेनको घट्यो, एउटा अर्को चिजको घट्यो। त्यसो भएर यो समयका घाउ, समयका डोबहरू यसले छोड्छ। मीनाको भनाइ छ, कहाँबाट लिएको विषय वा प्रसङ्गले अर्थ नलागेमा कहाँबाट लिएको म जान्दिनँ। फर्गेट यस्टरडे भनेको छ। यस्टरडे किन अलिक अगाडि पनि बिर्सिन सकिँदैन, परारै पनि बिर्सिन सकिँदैन। बिर्सिन सक्ने भए फर्गेट यस्टरडेको कुरो कहाँबाट आउँथ्यो? यदि बिर्सन सम्भव हुन्थ्यो भने फर्गेट यस्टरडे किन आउँथ्यो? यो त एउटा मन बुझाउने कुरा न हो। फर्गेट यस्टरडे भनेको जब यस्टरडे फर्गेट गर्न सम्भव छैन तब प्लिज फर्गेट यस्टरडे। I have committed some mistakes. I have done very serious mistake. Please forgive me. Forget yesterday and forgive me, because you cannot forget. Anyway, मीनाको रिक्वेस्टलाई कवितामा मानौँ, forget yesterday and go ahead. यो कार्यक्रमको आयोजनाका लागि धन्यवाद र साथीहरूको प्यासेन्सलाई धेरै धन्यवाद छ। यस्तो कवि, कविता, साहित्य, कलामा अझै पनि हामी समय खर्चिने धैर्यता राखिराखेका छौँ। यो ठुलो कुरा हो अहिलेको जमानामा लागि। अहिलेको समयभन्दा हामी अलिक पर छौँ। कसरी समयलाई कसरी हामीले विकृत पार्न खोजिरहेका छौँ। पोलिटिक्स नगरी, म पोलिटिक्स गर्दिनँ, यहाँ साहित्यिक मान्छु। एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैनौँ, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए बुद्धि नभएका रहेछन् कि क्या हो? यस बीचका जिन्दगी भनेको जन्मदेखि मृत्युसम्मको अवधि हो। त्यो ससाना क्षणहरू मिलेर बनेको हुन्छ र ती हरेक क्षणहरूको कति सदुपयोग हुनसक्छ त्यति मान्छे सफल हुनसक्छ। असफलताहरू पनि हुनसक्छन्। असफलताका कारणहरू थुप्रै हुनसक्छन्, सफलताका कारणहरू पनि थुप्रै हुनसक्छन्। तर इमान्दार नभइकन कोही पनि सफल हुन सक्दैन। इमान्दारिताका साथ साहित्य रचना गर्नुहुन्न भने अघि पुराना मूर्धन्य साहित्यकारहरू अमूर्तदेखि, अबोधगम्यदेखि, बोधगम्यदेखि, सरलदेखि, लयात्मकदेखि, काव्यात्मकदेखि, छन्दमयदेखि अहिलेका लघुकाव्य, खण्डकाव्य, लघुकाव्य, त्यो कविता, कविताबाट अलिक छोटा कविता, साना कविता, मुक्तक, मुक्तकबाट आएपछि
मुक्तबाट तर झरेपछि के भयो आइकुबाट तर झरेपछि सूत्र एक लाइनै पनि आएको छ एउटा शब्द मात्रै पनि कहिले कहिले हुन्छ, दुईटा शब्द मात्रै पनि हुन्छ। अनि हामी कस्ता भयौँ भने छन्द पढ्न अल्छी लाग्छ, हामीलाई गायक हुन मन लाग्छ, तर हामीलाई 38वटा अलङ्कार गाह्रो कुरा हो। 38वटा अलङ्कारमा अभ्यास गर्न, सङ्गीतमा बिहान उठेर रियाज गर्न, हार्मोनियममा झर्को लाग्दो गरी खेल्न, अथवा पियानोमा खेल्न, अथवा गिटारमा औँलाका टुप्पाहरू दुख्ने गरी थिची राखेर उल्तिर परतिर सारी राखेर तलमाथि घोटी राख्दा दिक्क लाग्छ, झन्झट लाग्छ हामीलाई, तर ठुलो गायक हुन मन लाग्छ। अनि हामी सजिलो बाटो खोज्छौँ, महान चित्रकार हुन मन लाग्छ हामीलाई, तर चित्र बनाउन गाह्रो छ। त्यसकारण हामीलाई महान चित्रकार हुन मोदनाथ प्रसिद्धले जस्तै प्रदर्शनीमा एउटा चित्र राखिदिन्छौँ। मोदनाथ प्रसिद्धको एकपल्ट कस्तो भएछ भने साथीहरूले पढ्नु पनि भएको होला, मोदनाथ प्रसिद्ध आर्ट गर्नुहुन्छ, उहाँले राम्रा राम्रा आर्टहरू गर्नुभएछ र एकल आर्ट सो राख्नुभएछ। एकल आर्ट सो राख्नुभएछ मोदनाथ प्रसिद्धले। एउटा उहाँले चित्र बनाउँदै हुनुहुँदो रहेछ, कान्छी छोरी गएर त्यो क्यानभासमा चाहिँ कुची पनि त्यहीँ राखेर रहेछ, बुढा कता पसेको, कान्छी छोरी गएछ र रङ चोप्दै लतपत गर्दै क्यानभास खतम बनाइदिएछ। अनि यो पनि लगेर प्रदर्शनीमा राख्नु पर्यो भनेर आफ्ना राम्रा आर्टहरूसँगै कान्छी छोरीले भुतुङ पारेर बिगारिदिएको क्यानभास पनि प्रदर्शनीमा राखेछ। दर्शकहरू आए, कलाको अवलोकन गरे। अरू सबै उनले मेहनत गरेर कोही कोही त महिनौँ लगाएर बनाएका आर्टहरूभन्दा कान्छी छोरीले एकछिन लतपत्याएको, त्यसमा बडो गौर गरेर हेरे, यताबाट हेरे, नजिकै गएर हेरे, यसो गरे, टाढा गएर हेरे, अनि कमेन्ट लेखेपछि हिँड्ने बेलामा मोदनाथ प्रसिद्ध साहित्यकार हुनुहुन्छ, फाइन आर्टमा त उहाँ सिद्ध हस्तै हो, उहाँले बहुतै राम्रा आर्टहरू गर्नुहुन्छ, तर विचित्र के भने उहाँ एब्स्ट्र्याक्ट आर्टमा पनि असाधारण क्षमता रहेछ। उहाँले पहिलो एब्स्ट्र्याक्ट आर्ट उहाँको प्रदर्शनीमा राख्नुभयो, कति गहिरो भाव, कति गहिराई, त्यसमा कत्रो अर्थको गाम्भीर्यता, रङको संयोजन कति सुन्दर, आदि इत्यादि। हामी कान्छी छोरीले बिगारेको क्यानभास र त्यसका कमेन्टेटर हुन रुचि राख्छ, साधना झर्को लाग्छ। त्यसकारण हामीलाई ताल, सुर आदि इत्यादि, आरोह अवरोह, रियाज, यी झन्झटभन्दा गजब मजा लाग्छ। मेरो विचारमा जे गरौँ अनेस्टली गरौँ, इमान्दारिताका साथ गरौँ, जे गरौँ त्यसमा दक्षता हासिल गर्ने गरौँ, जे गरौँ त्यसभित्र कला त हुनैपर्छ। ऱ्याप गाउँ कि ज्याप गाउँ कि जेसुकै गाउँ न, त्यहाँ कला त चाहियो। जस्तो बजाउँ, जुन बजाउँ, वाद्यवादनको प्रश्न होइन, विधाको प्रश्न होइन, प्रश्न राम्रो गरौँ। छन्दमा लेख्नुहोस् या छन्दहीन लेख्नुहोस्, तर त्यसभित्र एउटा लय, एउटा भाव त चाहियो। वही शब्द थुपारिकन के हुन्छ, नहोस्। शब्दहरू
अघि मल्लजीले भन्नुभयो शब्द आफैमा ताकत हुँदैन, त्यसको प्रस्तुति कस्तो हुन्छ, त्यसको प्रयोग कसरी हुन्छ। शब्द बाण पनि हुन्छ, शब्द मलम पनि हुन्छ, शब्द त्राण पनि हुन्छ, शब्द जीवन पनि हुन्छ। शब्द बाण मात्रै होइन, अग्निबाण हुन्छ नि शब्द। भालाले भन्दा सारो शब्दले घोज्छ। भालाले तिखै छ भने छेड्यो भने पनि उपचार गर्दा होला। शब्द बाणले घोचेको कहिले निकै हुँदैन। हुन त मिनालले फर्गेट एस्टरडे भनेको छ, अरू कुरामा लागु होला, शब्द बाणले घोचेको घाउका लागि लागु हुँदैन। फर्गेट एस्टरडे कसैले यदि शब्द बाणले चाहिँ घोचेको छ भने त्यो चाहिँ फर्गेट एस्टरडे, त्यसमा लागु हुँदैन। नो वान क्यान फर्गेट। शब्द यस्तो चिज हो। शब्द मन्त्र हो, शब्द ज्ञान हो, शब्द सङ्केत हो, शब्द भाव हो, शब्द इशारा हो, शब्द प्रणय हो, शब्द विग्रह हो, शब्द घृणा हो। त्यसकारण त्यसप्रति इमान्दार लय हुनु पर्यो। घृणा नै भए पनि इमान्दार लय हुनु पर्यो र त्यसमा प्रणय नै छ भने पनि, प्रेम नै छ भने पनि लयबद्ध इमानका साथको लय हुनु पर्यो। मलाई एक दुई दिन अगाडि मात्रै कि हिजो मात्रै थाहा भयो, मैले संसदमा वाचन गरेको कविताको हरफ मीना श्रेष्ठले लेखेको रहेछ। मलाई कसैले सुनायो, म संसदमा बोल्न जानुपर्ने थियो। यस्तो पनि कसैले भनेको छ भनेपछि मैले त्यहाँ भने, मलाई पनि त्यस्तै लागिराखेको थियो। कुनै कविले भनिदियो भनेपछि मलाई पनि सजिलो भयो। एउटा कविले कतै लेखे रे भने सुने मैले, भत्काइदेऊ धरारा पुरिदेऊ रानी पोखरी, टारिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र सडक के अरे पुल र सडकहरू, केपी ओली याद आउने सबै चिजहरू भनेर मैले पार्लियामेन्टमा नि भनिदिएँ। मैले अरू कविता सुनेको पनि थिएन, त्यति सुनेको थिएँ। अब मैले भनेपछि त्यो त लाइभ गएको थियो, त्यो सबैतिर पुग्यो, मिनाले पनि सुनेछ। मेरो कविता पनि पार्लियामेन्टमा वाचन भयो। हिजो लेखेको कविता, हिजो बेलुका लेखेको कविता, राति लेखेको कविता, आज दिउँसै कविता त वाचन भयो संसदमा भनेपछि उनी दङ्ग परेछन्। जानेर होइन, मैले त बाटामा भेट्टाएको। मैले बाटामा भेट्टाएको एउटा कविता त्यहाँ वाचन गरिदिएँ। मैले कविता चाहिँ राति पढेँ, गएको राति। आज राति मात्रै पढेँ मैले। त्यो लामै कविता रहेछ, म त त्यति नै हो कि भनेर जानेको थिएँ। आजकल त मुक्तक सुक्तक लेख्ने चलन छ नि, अनि कवितालाई मैले चाहिँ मुक्तक बनाएर भनिदिएछु त्यहाँ, अलिकति छोटो बनाएर। खैर, जीवनसँग सम्बन्धित छन्। साहित्यमा मैले सुने अनुमान, विभिन्न खालका अनुमान, फलानु कविता फलानुलाई लेख्या, फलानुलाई लेख्या भनेर। एउटा त अन्जान बहिनीका लागि समर्पित गरेँ अहिले भन्नु, लेखेको चाहिँ उसका लागि होइन, तर मेरै लागि लेखे जस्तै लाग्यो दिदी भनेर उसले भनेपछि आजको वाचन चाहिँ उनका निम्ति भयो। कविता यस्तै हुन्। विषय वा प्रसङ्गले कसैसँग, कुनै घटनाक्रमसँग, कसैको कथासँग, कसैको केही कुरासँग मिल्न गएमा संयोग मात्र मानिनेछ। यो डिस्क्लेमर हुन्छ नि एउटा, यो सबै कविता डिस्क्लेम गर्दै हुन्छ। सम्पूर्ण उपस्थित साहित्यकार
र साहित्य अनुरागी साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो मलाई रुगा लागेको छ अलिक खोकी लागेको छ। त्यस कारण आज म धेरै बोल्ने अवस्थामा होइन, खालि शुभकामना दिन यहाँ उपस्थित भएको छु। सबभन्दा पहिले त म कवि मीना श्रेष्ठलाई बधाई भन्न चाहन्छु। उहाँले सफल कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। सफल कविता मात्रै होइन, कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। उहाँलाई शुभकामना भन्न चाहन्छु। आगामी दिनहरूमा अझ लोकप्रिय हुने, अझ उत्कृष्ट, अझ कविताका अनेक कोणबाट श्रेष्ठता हासिल गरेका कविताहरू उहाँबाट पैदा हुन सकुन्, शुभकामना छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामीले केही दुःख नगरिकन, कुनै मेहनत बिना उहाँका यस्ता उत्कृष्ट कविताहरू रसास्वादन गर्ने अवसर हामीलाई दिनुभयो, यो गुण लाउनुभयो, त्यसका निम्ति धन्यवाद छ। यो सजिलो कुरा होइन। कविहरूले कविता रचना नगरिदिने हो भने हामीले कहाँबाट पढ्न पाउनु, कहाँबाट ती कविताको आनन्द लिन पाउनु। गायकले गीत नगाइदिने हो भने कहाँबाट मिठा मिठा गीत सुन्न पाउनु। रचनाकारले रचना नगरिदिने हो भने। त्यस कारण म जहिले पनि सर्जकहरूसँग र ती सिर्जनालाई हामी आम जनतासम्म पुर्याउने साहित्यकार कलाकारहरूप्रति सधैँ कृतज्ञ रहन्छु, धन्यवाद भन्छु। मीना श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद छ। आजै 8 गते नै यो पुस्तक प्रकाशन गर्नुपर्ने भनेपछि किन रहेछ त यस्तो, यो 8 गते के जुरो भन्ने मलाई पनि लाग्यो। मैले मीनालाई सोधेँ, मेरो छोरीको जन्मदिन भने, अब जन्मदिन त सार्न मिलेन। त्यसो भएर मलाई कति शब्द जति पो लेखिदिनु भनेको थियो, धेरै होइन, फेरि फटाएर दिएको थियो। यतिवटा शब्द मात्रै लेख्नु, यति ठाउँमा अटाउनु भनेर। मलाई आफैलाई रुगा खोकी ज्वरो के भइरहेको थियो, त्यसले अलिक सताइराख्या। तर राम्रो के भयो भने व्याख्यात्मक ढङ्गले, समीक्षात्मक ढङ्गले मूल्याङ्कन गरेर लेख्ने होइन, आफ्नो भावना यति छोटोमा लेख्नु भने हुनाले सजिलो भयो। छोटोमा मात्रै ठ्याक्क लेख्न पाइयो, धेरै दुःख कष्ट गर्नु परेन। आजै प्रकाशित हुनुपर्ने यो प्रकाशित भयो, खुसीको कुरा हो। नातिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। नातिनी पनि अझ ठुली कवि हुन्। उनको जन्मदिनमा उनले कविता सङ्ग्रह उपहार पाएकी छन्। एउटा भनाइ के छ भने, कायस्थ जातिभित्र बच्चा जन्मिएपछि उसको हातमा कलम दिइन्छ भन्ने, र पछि बडो विद्वान हुन्छ, हिसाब किताब जान्ने हुन्छ भन्ने मान्यता छ। जन्मिँदाखेरि नै कलम हातमा दिएको हुनाले उसको इम्प्रेसन नै, उसलाई एउटा सकारात्मक तरङ्गको सम्प्रेषण हुन्छ त्यसबाट भन्ने विश्वास छ। त्यस्तै जन्मदिनमा कविता सङ्ग्रह उपहार मीनाले पाएको थिएन, तब त कविता लेखिन् भने। नातिनीले त उपहारै पाएको छ कविता सङ्ग्रह, यिनले पनि लेख्छिन् भन्ने मलाई आश लागेको छ। तर अब हेर्नुपर्नेछ। मैले बबिताजीले भन्नुभएको धेरै कुरा सुन्न पाइनँ। आउँदा आउँदै उहाँ बोल्दा बोल्दै डिस्टर्ब पनि भयो, के पनि भयो।
अरू कुराले पनि। अनि माला लाउने खादा लाउने के गर्दा गर्दै पनि अलिकति मल्लजीको सुन्ने मौका मिल्यो मलाई। बहुतै सुन्दर समीक्षा। प्राय पुस्तक विमोचन कार्यक्रमहरूमा टिप्पणीकारहरूले कृतिमाथि टिप्पणी गरेको भन्दा अरू अरू कुरा गरेर सुनिन्छ। प्राय आज कृतिमाथि नै केन्द्रित भएर सम्पूर्ण समय कृतिमाथि केन्द्रित भएर मल्लजीले समीक्षा गर्नुभयो, समालोचना गर्नुभयो। यति छोटो समयमा यति समग्र समालोचना सफलतापूर्वक कसरी संयोजन गर्नुभयो भन्ने मलाई अलिअलि लाग्यो। अत्यन्तै सुन्दर समालोचना र सम्पूर्ण समालोचना मल्लजीले गर्नुभयो। त्यो नै पर्याप्त छ जस्तो लाग्छ। थप धेरै केही भनिरहनु पर्ने जस्तै लाग्दैन। उहाँको समीक्षामा छोएर मम भनेपछि पुग्छ। मेरो विश्वास के छ भने नेपालीहरू कवि जात हो। नेपालीहरू जातैले कवि। हरेक नेपालीको अन्त्यमा कवि लेखिदिए पनि हुन्छ। नेपालीको जातै कवि हो, किनभने यो आजको कुरा होइन। यी उहिले लिपि पैदा हुनभन्दा अगाडि पनि गाउँथे। लिपि पैदा हुनभन्दा अगाडि पनि काव्य रचना गर्थे र काव्यको रचना, छन्दको रचना, लयको रचना, तालको आविष्कार यस भूमिमा भएको थियो भन्न पाउँदा खुसी लाग्छ। र त्यो परम्परा दशौं हजार वर्ष अगाडिदेखिको यस भूमिको परम्परा आज पनि हामी मीना श्रेष्ठको कविता सङ्ग्रहबाट त्यो कविता, त्यो काव्यात्मकता, त्यो लयात्मकता, त्यसलाई निरन्तरता दिइरहेका छौँ। मैले अलिकति अगाडि बोल्दाखेरि पनि भने, यदि विश्वका कुनै आशु कविलाई आफू आशु कवि भएकोमा गर्वबोध छ भने धेरै समय चाहिँदैन। 10 मिनेटमा नेपाली आशु कविले घाँस काट्दा काट्दै हराइदिन्छ, होइन भने आऊ। नेपालमा जस्तो दोहोरी खेल्न संसारमा कसैले सक्छ? रचना गर्दै भन्दै यस्तो भन्छ नि, फेरि भन्ने मात्रै होइन नि, खुत्रुकै हुने गरी भन्छ। कसरी भन्छ? त्यो काव्यात्मकता कसरी आउँछ? त्यो लयात्मकता कसरी आउँछ? कहिले कहिले त नबुझिएर एकछिनपछि हाँस उठ्छ। त्यसको मर्मको गहिराइमा गएपछि नि कति साह्रो गाउँदै जाँदा भन्दै जाँदा कति मर्मको कुरो फुत्त निकालेको हुन्छ। कति महान कवित्व त्यहाँ प्रकट भएको हुन्छ। बिम्बको, अलङ्कारको, दृष्टान्तको, उदाहरणको अनुपम दृष्टान्तहरू त्यहाँ प्रयुक्त भएको छ। र यसरी यहाँ यो भूमि त कलाको, सङ्गीतको हतियार यहीँ सृष्टि भयो। राम्रो हो कि होइन त आफ्नो ठाउँमा होला। हतियार यहीँ सृष्टि भयो। पहिलोपल्ट ढुङ्गे युगबाट, ढुङ्गाबाट हामी धातु युगमा प्रवेश गर्दा पहिलो हतियार शिवले त्रिशूल लिए। अरू कसैसँग केही पनि हतियार थिएन। पहिलो शिवले त्रिशूल लिए, अथवा डमरू, वाद्यवादनमा डमरू शिवले लिए।
पातबाट पिपिरीबाट आदिबाट मर्चुङ्गा सर्चुङ्गा बनाउने अनेक कुराहरू यहीँ सुरु भए। नृत्य यहीँ सुरु भयो, कला यहीँ सुरु भयो, नृत्य यहीँ सुरु भयो, सङ्गीत यहीँ सुरु भयो, लय यहीँ सुरु भयो, छन्द यहीँ सुरु भयो, ताल यहीँ सुरु भयो। र कवित्व भन्ने भाव यस धरतीमा सुरु भयो हजारौँ वर्ष अघि। मैले त्यसलाई निरन्तरता दिन सकेका छैन। म ती हाम्रा विद्वान पुर्खाको असल उत्तराधिकारी हुन सकेका छैन। तर जो भइरहनु भएको छ वा जसले चेष्टा गर्नुभएको छ त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। जसले चेष्टा गर्नुभएको छ। नाटकको उत्पत्ति कसरी भयो त्यतापट्टि म जान चाहन्छु। नाट्य विधा यहीँ पैदा भएको, केही टाढा जानु पर्दैन। कमसेकम कालिदासकै कुरा गर्ने हो भने पनि कुनै पनि विश्वका नाट्यकारहरू, चाहे अभिज्ञान शकुन्तलम होस्, चाहे मेघदूत होस्, चाहे अरू हौँ अथवा अरू कृतिहरू, शास्त्रार्थको सुरुवात अरूले शस्त्र भन्ने पत्ता नलगाउँदाखेरि ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दा हाम्रो प्रमाणिक कुरा त के छ? त्रेता युगमा जनक कहाँ 4000 वर्ष अगाडि त शास्त्रको सम्बन्धमा बहस हुन्थ्यो। अष्टवक्रहरू, गार्गीहरू, याज्ञवल्क्यहरू आदि त्यहाँ शास्त्रको सम्बन्धमा, दर्शनको सम्बन्धमा सृष्टि उत्पत्ति कसरी भयो, के हो प्रकृति, के हो जीव, के हो जीवन, के हो मरण, के हो उत्पत्ति, के हो विनाश, यस सम्बन्धमा बहस हुने गर्थ्यो कमसेकम त्रेतायुग। अनि विश्वमा त भन्न हुँदैन, कुनै शक्तिशाली देशहरूको इतिहास त 500 वर्षको होला। राष्ट्र रचनाको इतिहास 500 वर्षको छ। हिमवत खण्डको इतिहास 10औं हजार वर्ष, 15औं हजार वर्षको छ। र मैले धेरै ठाउँमा भन्ने गर्छु, हामी कहाँ त्यसकारण जेनेटिक मेमोरी छ। ती पुर्खाको जेनेटिक मेमोरी, मैले जेनेटिक मेमोरीको सम्बन्धमा धेरै ठाउँमा भनेको छु। गाईको बाछोले जन्मिने बित्तिकै स्कुल गएको हुँदैन, उसकी आमाले पनि कानमा खुसुक केही भनेको हुँदैन, उसका साथीभाइले पनि केही भने हुँदैन। आमाको दुध कहाँनेरि हुन्छ भन्ने कुरो बाछाले जन्मिएपछि लरेङ तरङ गर्दै गएर आमाको दुधमै मुख लाउँछ र चुस्छ। कसले सिकायो? जेनेटिक मेमोरी भनेको त्यही हो। भैँसी देख्दा गाईको बाछो डराउँदैन, भैँसी छेउमा आएर यसो हेर्छ, गाईको बाछोले टेर्दैन। त्यत्रा सिङ भएको भैँसी आउँछ, सो हेर्छ, टेर्दैन। सिङ केही नभएको, हेर्दा चिटिक्क परेको, नङ्ग्रा भित्रै लुकाएको, दारा भित्रै ओठले छोपेर ठपक्क लुकाएको त्यस्तो स्याल वा बाघको बच्चो यसो देख्यो भने, यसो देख्ने बित्तिकै टाप कसिहाल्छ। किनभने कसले बताइदियो यसले खान्छ है तपाईँ, यो खतरा छ, यसले पन्जा लुकाएको छ, यसले दारा लुकाएको छ, यो खतरनाक छ तेरो लागि। कसले बताउँछ भन्दा त्यो जेनेटिक मेमोरी। त्यसका बाबुआमा त्यस्ता जनावरले झम्टिँदै बचेर जीवन बचाएर त्यो मेमोरी राखेर त्यस मेमोरी पछि ती सन्तान पैदा हुँदै आएका हुनाले त्यो जेनेटिक मेमोरी छ। हिजो शान्ता चौधरी एउटा मामुली कमलरी हुनुहुन्थ्यो, माननीय शान्ता चौधरी। आज नेपालको कवि गोष्ठीहरूमा उहाँलाई स्मरण गरिन्छ।
भद्र भलाद्मीहरूका सभाहरूमा उहाँलाई स्मरण गरिन्छ, विद्वत सभाहरूमा उहाँलाई स्मरण गरिन्छ, वक्तृत्वका ठाउँहरूमा राम्रो वक्तृत्व चाहियो भने शान्ता चौधरीलाई स्मरण गरिन्छ। काव्य सभाहरू यस्ताहरूमा चिन्तन मनन र मन्थन गर्नु पर्यो भने शान्ता चौधरीलाई सम्झिन्छ। उहाँले अहिले 12 क्लास पढ्नुभयो भनेर यस्तो भएको होइन, 12 क्लास त पढ्नुभयो, पास गर्नुभयो, ब्याचलर पढ्दै हुनुहुन्छ अब। तर जेनेटिक मेमोरीको काम छ, पुस्तौँदेखि सधैँ कमलरी होइन। कुनै समय उनका पुर्खा विद्वान थिए, कवि थिए, साहित्यकार थिए, शासक थिए, के थिए, समयअनुसारका थिए। हो त्यो जेनेटिक मेमोरी शान्ता चौधरीमा छ। त्यसकारण आज घरानिया कुलीन तन्त्रबाट आएकाहरू एक कदम पछाडि पर्न सक्छन् शान्ता चौधरीका अगाडि। अस्तिसम्मको कमलरीबाट फुत्किन थोरै बन्धन चुडाउनु परेन, थोरै साङ्ला चुडाउनु परेन, थोरै किला भाँच्नु परेन शान्ता चौधरीले। तर ती सबै भाँचेपछि उनी एकैचोटि फेरि सबै विद्वत समूहको पारमा छन्, कविहरूको पारमा छन्, ज्ञानको स्तरको पारमा छन्। अर्थात् मैले संक्षिप्तमा भन्न खोजेको के हो भने हामीले हाम्रो समाजलाई चिन्नु पर्दछ, हाम्रा पूर्वजलाई चिन्नु पर्दछ, हाम्रा पुर्खाहरूलाई चिन्नु पर्दछ, उनीहरूले हामीप्रति लगाएको गुण चिन्नु पर्दछ। मान्छे 20 वर्ष पढेर विद्वान कोही पनि हुन सक्दैन, 25 वर्ष पढेर विद्वान कोही पनि हुन सक्दैन। जेनेटिक मेमोरीको 99% कन्ट्रिब्युसन छ त्यसमा। 20 वर्ष 25 वर्ष पढेको चाहिँ एउटा 1% को पार्ट होला। अपर्च्युनिटी पायो, पढ्यो र विकास गर्यो। तर अपर्च्युनिटी पाए पनि 20 वर्ष 25 वर्ष पढाउँदैमा कुनै जीव विद्वान हुँदैन। न बाख्रा पाठालाई पढाएर विद्वान हुन्छ, न भैँसीको पाडोलाई पढाएर विद्वान हुन्छ, न गाईको बाछो पढाएर विद्वान हुन्छ। किनभने त्यो 25 वर्ष पढाए भने उसको एक जेनेरेसनको मात्रै कन्ट्रिब्युसन हुन्छ, त्यहाँ जेनेटिक मेमोरीको कन्ट्रिब्युसन छैन। त्यसकारण हामी मानव जातिसँग जेनेटिक मेमोरीको कन्ट्रिब्युसन छ, जसमा हाम्रो 1% कन्ट्रिब्युसन हुन्छ। हामीले पढेपछि, विषयगत नलेजहरू प्राप्त गरेपछि, त्यो अवसर पाएपछि हामीले विकासको पोटेन्सियल हामीसँग जेनेटिक मेमोरीको कारणले प्रशस्त पोटेन्सियल हामीसँग छ र त्यो पोटेन्सियललाई हामीले उजागर गर्न सक्नु पर्दछ। मीनाले आफ्नो भित्रको पोटेन्सियल उजागर गर्नुभएको छ यस कविता सङ्ग्रहमा। अरू साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कविका सन्तानहरू, कालिदासका सन्तानहरू, वेदव्यासका सन्तानहरू, अरू वेद सिर्जना गर्नेका सन्तानहरू, उपनिषदहरू सिर्जना गर्नेका सन्तानहरू, पुराणहरू सिर्जना गर्नेका सन्तानहरू, विज्ञान प्रविधि सिर्जना गर्नेका सन्तानहरू, मुन्दुम सिर्जना गर्नेका सन्तानहरू, विभिन्न दर्शनहरू, शास्त्रहरू, ती शास्त्रका अनेक स्कुल अफ थटहरू सिर्जना गर्नेका सन्तानहरूले आफूलाई विश्वास गर्न पर्यो र अल्छी हुनु भएन। हामीसँग जन्मिएदेखि मृत्युसम्मको समयका मसिना ससाना छोटा छोटा क्षणहरूलाई मिलाएर जिन्दगी बनिन्छ।